नमस्कार, बिजनेस प्लस टेलिभिजनको बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म संगीता कटुवाल। सुरुमा हेडलाइन्स। सरकारले किता काट व्यवस्थित गर्ने निर्णय गरेसँगै सेवाग्राही उत्साहित। चोर बाटोबाट भूमिको किता काट गर्ने अवस्थालाई व्यवस्थित गर्न किता काट खोल्ने सरकारको निर्णय। नेपालमा आइतबार थप 1039 जनालाई कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 54,159 पुग्यो। कोरोना संक्रमणबाट 345 जनाको ज्यान गयो। विदेशमा अलपत्र नेपालीलाई 1 महिनाभित्र स्वदेश फर्काउन सरकारलाई संसदीय समितिको निर्देशन। राज्यकै खर्चमा श्रमिक ल्याउने व्यवस्था मिलाउन निर्देशन। उपत्यकामा निषेधाज्ञा केही खुकुलो भएसँगै सवारीको चाप बढे पनि मानिसको चहल पहल निकै कम। कोरोना त्रासका कारण बजार खुले पनि मुख्य व्यापारी केन्द्र न्यू रोडमा व्यापार भने शून्य। र आइतबार शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको वृद्धि। नेप्से 16.56 अङ्कले बढेर 1537.25 अङ्कमा 170 कम्पनीको 3 अर्ब 37 करोड बढीको कारोबार। बिजनेस टुडेको सुरुमा किताकाट सम्बन्धी न्यूज। 2074 सालमा तत्कालीन भूमि सुधार तथा व्यवस्था मन्त्री गोपाल दहितले वर्षको एक पटक मात्रै जग्गा वर्गीकरण अर्थात् किताकाट गर्न पाउने नियम लागू गरेका थिए। तर उक्त नियमलाई परिमार्जन गर्दै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले केही दिन अघि मन्त्रालयबाट परिपत्र जारी गर्दै अब सधैँका लागि किताकाट खुल्ला गरेपछि यस विषयमा आम सर्वसाधारणको धारणा के छ? हेरौं जनताको आवाज जस्ताको त्यस्तै। 3 वर्ष अगाडि रोक्का गरिएको किताकाट केही समय अघि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले जग्गाको खण्डीकरण अर्थात् किताकाट खुल्ला गरेको छ। यो खुल्ला गरिसँगै आम सर्वसाधारणहरू यस विषयमा के भन्छन् त? के साँच्चै किताकाट आम सर्वसाधारणहरूको लागि उपयुक्त छ त? यस विषयमा बुझ्नका लागि आज हामी काठमाडौँको दिल्ली बजार स्थित रहेको मालपोत कार्यालयमा बुझ्न आइरहेका छौँ। यहाँ आएका आम सर्वसाधारणहरूले किताकाट बारेमा के भन्छन् त? हेरौँ जस्ताको त्यस्तै। कानुन नबनुन् जेलको लागि चाहिँ जनताले खरिद बिक्री गर्न, किताकाट गर्न, आफ्नो सम्पत्ति के कसरी हक हस्तान्तरण गर्ने, के कसरी राख्ने, त्यो जनताको मौलिक हक हो। सम्पत्ति सम्बन्धी राइट संविधानले नै व्यवस्थित गरेको छ। सम्पत्ति खरिद बिक्री आदि इत्यादि गर्न पाउँछ उसले। तर त्यसलाई अङ्कुश लगाउने भने कानुन बनाउनुपर्छ। कानुन नबनाइकन मन्त्रालयको निर्णयले परिपत्रले आदिले चाहिँ रोक्न मिल्दैन। गाडा फाडेर व्यापारीको हिसाब किताब भ्रष्टाचार गर्नेले जस्तो लुटी खाने सर्वसाधारण जनताको उहाँहरूलाई चाहिँ हिसाबले किताकाट गर्नु त्यो नराम्रो कुरो हो होइन। आफ्नै निजी सम्पत्ति पुर्खौली सम्पत्ति किताकाट गर्न अंश बन्ड गर्नलाई किताकाट गरे राम्रो। त्यो किताकाट दुई किसिमको हुन्छ हेर्नुहोस्। ऊ डाँडा फाडेर भ्रष्टाचार गर्न लुटाले लुटाएन फुक्को सराते भने त्यो किसिमले किताकाट गरेको नराम्रो भयो। किताकाट गर्नु त ठिक हो नि, किनभने मानिसको चाहिने व्यवहार हर किसिमका चाहिने हुन्छ। त्यो एक थरीले चाहिने अहिले घर घडेरी इत्यादि चाहिने प्लटिङ गरेर बिक्री गर्न लागिरहेको छन् र मात्रै चाहिने ज्यादै चाहिने उर्वरा हुने चाहिने भूमि को नष्ट हुन लाग्यो भन्ने एक दृष्टिकोणले त्यो हो। अन्यथा त मानिसहरूको दैनिक चल्ने व्यवहार जस्तै लेनदेन इत्यादि व्यवहारमा पनि त चाहिने त्यो किताकाट बन्द हुँदाखेरि किताकाटले चाहिने मानिसलाई धेरै नै मर्का परेको थियो। धेरै मर्का परे। एकदम ठिक हो, किताकाट त ल्याउनु पर्ने नै हो त अनि। किनभने अब किताकाट नहुँदा पनि यहाँ यो त समस्या के चाहिँ भएको थियो भने अलि पैसा भएका जस्तै भनौँ अलि जग्गा समिति जानेकोले चाहिँ जुनसुकै मेथडबाट पनि किताकाट गरियो। जो तपाईँको सर्वसाधारण सोझो अर्थात् सिधा हिसाबले भनौँ पैसा नभएका पहुँच नभएकोले त किताकाट गर्नै नसकिने अवस्थामा पुगेको। यो खोल्नु अति राम्रो हो, सरकारले खोलेको राम्रै हो, खुल्नै पर्छ। यो कुरा भनेको दुईतिरबाट जान्छ, एउटा पोजिटिभ र अर्को नेगेटिभ। यो जुन सरकारले 3 वर्ष अगाडि
यो किताकाट गर्दा भू खण्डीकरण गरेर जुन किसिमको खेतीयोग्य जमिन सखा पार्न लाग्यो भनेर जुन किसिमले रोक्नु भएको थियो, अहिले त्यो ताका पनि विभिन्न माध्यमबाट कुनै न कुनै माध्यमबाट किताकाट त भइरहेको हो। पैसा खेलाउने एउटा बाटो मात्र हो। अहिले खोलेको कुनै हदसम्म ठिकै छ। जे गर्दा पनि ठुला हुने खानेलाई नै हुने हो। यो सानो वर्गलाई यो एउटा सीमित जग्गा हुनेलाई किताकाटले केही राहत त पुग्छ नि। नेपालमा आइतबार थप 1039 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 54,159 पुगेको छ। विगत 24 घण्टाको अवधिमा थप 9 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 345 पुगेको छ। कुल PCR परीक्षण संख्या 8,40,527 पुगेको छ भने विगत 24 घण्टामा 9,165 वटा PCR परीक्षण गरिएको छ। त्यस्तै हालसम्म डिस्चार्ज हुनेको संख्या 38,697 पुगेको छ। हाल क्वारेन्टिनमा 6,536 जना रहेका छन्। आइतबार थप 1,173 जना डिस्चार्ज भएका छन्। त्यसैगरी होम आइसोलेसनमा 7,387 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 7,770 जना रहेका छन्। नेपालमा हाल सक्रिय संक्रमितको संख्या 15,117 रहेको छ। यसैगरी पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 597 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 483 जना, भक्तपुरमा 81 जना र ललितपुर जिल्लामा 33 जना संक्रमित थपिएका छन्। सन् 2020 को 8 महिनामा जम्मा 2 लाख पर्यटक मात्र नेपाल भित्रिएका छन्। जनवरीदेखि अगस्तसम्म 1,79,903 जनाले नेपाल भ्रमण गरेको अध्यागमन विभागले जनाएको छ। गत वर्ष सोही समयमा 7,39,000 पर्यटकले नेपाल भ्रमण गरेका थिए। सरकारले 20 लाख पर्यटक ल्याउने लक्ष्यसहित नेपाल भ्रमण वर्षका रूपमा मनाउने निर्णय गरे पनि कोरोना भाइरसको प्रभावले पर्यटक आगमन शून्य हुँदा भ्रमण वर्ष स्थगित गरिएको छ। यद्यपि कोरोनाको असर सुरु हुनु अघि नै पर्यटक आगमन त्यति उत्साहजनक भने थिएन। अध्यागमन विभागका अनुसार पछिल्लो 8 महिनामा नेपाल प्रवेश गर्ने भन्दा नेपालबाट बाहिरिनेको संख्या बढी छ। यो अवधिमा 2,32,082 विदेशी नागरिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै स्वदेश फिर्ता भएका छन्। पछिल्लो 8 महिनामा नै 3,58,605 जना नेपाली स्वदेश फिर्ता भएका छन्। चैतसम्म रोजगारी र अध्ययनका लागि जानेको संख्या नघटेका कारण यो अवधिमा 3,09,852 नेपाली विदेश प्रस्थान गरेको तथ्याङ्क छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले विदेशमा अलपत्र परेका नेपाली श्रमिकहरूलाई उद्धार गरी 1 महिनाभित्र नेपाल ल्याइसक्न सरकारलाई निर्देशन दिएको छ। समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले वैदेशिक रोजगारीको रूपमा विभिन्न मुलुकमा पुगेका र रोजगारी गुमाई अलपत्र अवस्थामा परेका नेपालीहरूलाई 1 महिनाभित्र ल्याइसक्न श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकका निर्णयहरू सुनाउँदै समिति सभापति विमल प्रसाद श्रीवास्तवले विदेशमा अलपत्र नेपालीहरूलाई ल्याउने सम्बन्धमा प्रभावकारी कार्य सम्पादन गर्न नसकेको भन्दै समितिको गम्भीर ध्यानाकर्षण भएको समेत बताउनुभयो। सभापति श्रीवास्तवले उद्धार कार्यमा आवश्यक उडान व्यवस्थापन गर्न एयरलाइन्सहरूसँग समन्वय गरी कार्य सम्पादन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई पनि निर्देशन दिनुभयो। कारणबाट लामो समयसम्म रोजगारविहीन भई अल्पत्र अवस्थामा रहेका श्रमिकहरूलाई नेपाल ल्याउने सम्बन्धमा सम्बन्धित सरकारी निकायहरूबाट प्रभावकारी कार्य सम्पादन गर्न नसकेकोमा समितिको गम्भीर ध्यानाकर्षण भएको छ।
यसरी अल्पत्र अवस्थामा परेका श्रमिकहरूलाई जति सक्दो छिटो कम्तीमा 1 महिनाभित्र उद्धार कार्य सम्पन्न गर्ने गरी हाल अल्पत्र अवस्थामा परेका नेपालीहरूलाई ल्याउने कार्य तत्काल आरम्भ गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा र परराष्ट्र मन्त्रालयलाई निर्देशन दिने। विदेशबाट आफै आउन नसक्ने गरी अलपत्र परेका श्रमिकहरूको यथार्थ सूचना सङ्कलन गरी त्यस्ता व्यक्तिहरूलाई राज्यले खर्च बेहोरेर ल्याउने व्यवस्था मिलाउन समेत समितिले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई निर्देशन दिएको छ। व्यवसायीहरूले कोरोना जोखिमका कारण चीनतर्फको नाकामा मालवस्तु रोकिएको भन्दै त्यसलाई काठमाडौँ ल्याउने पहल गर्न माग गर्दै कांग्रेस सभापति शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाएका छन्। आइतबार व्यवसायीहरूले देउवा निवास बुढा नीलकण्ठ पुगेर ज्ञापन पत्र बुझाएका हुन्। नेपाल राष्ट्रिय व्यवसायी महासंघका अध्यक्ष नरेश कटुवालले 10 महिनादेखि केरुङ नाकामा माल वस्तु सहितका 1200 वटा कन्टेनर रोकिएर बसेको र त्यसलाई काठमाडौँ ल्याउन पहल गरिदिन ज्ञापन पत्र बुझाएको बताउनुभयो। ज्ञापन पत्र बुझ्दै सभापति देउवाले सरकारसँग कुरा गरेर समस्या समाधान गर्न पहल गर्ने प्रतिबद्धता जनाउनुभयो। अध्यक्ष कटुवालले आफूहरूले कन्टेनर ल्याउन परराष्ट्र मन्त्रालयमा कूटनीतिक पहल गर्दा समेत सम्भव नभएपछि राजनीतिक पहल सुरु गरेको कटुवालको भनाइ छ। एउटा निजी क्षेत्र र सरकार बीच सम्मिलित एउटा चाहिँ समन्वय समिति गठन गर्नुपर्छ भनेको जुन निजी क्षेत्रमा रहेका सबै तमाम आम चाहिँ महासङ्घहरू सङ्घहरू र विभिन्न उद्योगहरूसँग आबद्ध रहेको एउटा समन्वय समिति गठन गर्नुपर्छ भनेर हामीले भनेका छौँ। सँगसँगै अहिले आएर चाहिँ हामीले चाहिँ अहिले भर्खरै सरकारको तर्फबाट चाहिँ नै तपाईँहरूले कर तिर्नुपर्छ भनिरहेको बेलामा अहिले कर तिर्न हामी सक्दैनौँ, किनभने हामीसँग पैसा छैन। 6 महिनादेखि हाम्रा सटरहरू बन्द छन्, उद्योगहरू बन्द छन्। अहिले हामी कर तिर्न सक्दैनौँ। कर तिर्ने समयावधि बढाएर लानुपर्छ र हाम्रा विभिन्न चाहिँ आन्तरिक उयोहरूलाई पनि छुटहरू गर्ने काम गर्नुपर्छ भनेर पनि राखेका छौँ। उहाँले के भन्नुभयो भने सिधै अहिले चाहिँ तपाईँहरूका माग अत्यन्त मार्मिक मागहरू रहेछन् र अहिलेको हाम्रो चाहिँ मुलुकको एउटा चाहिँ सौदिलो रहेछ। म सिधै प्रधानमन्त्रीज्यूसँग कुरा गरेर तपाईँहरूका मागसित सम्बोधन गर्नका लागि म अगाडि सर्छु भन्नुभएको छ। महामारीका कारण व्यवसाय ठप्प भएकोले घर भाडा र बैंकको ब्याज भुक्तानी गर्न नसकेको भन्दै मिनाहा गरिदिने व्यवस्था गरिदिन पहल गर्न समेत सभापति देउवा समक्ष व्यवसायीहरूले माग गरेका थिए। व्यवसाय नै ठप्प भएको अवस्थामा सरकारले आफूहरूलाई कर तिर्न भनिरहेकाले त्यसलाई रोक्नुपर्ने पनि व्यवसायीको माग छ। काठमाडौँ उपत्यकामा जारी 3 हप्ता लामो निषेधाज्ञा खुकुलो भई बिहीबारबाट राजधानीमा चहल पहल पुनः सुरु भएको छ। निजी तथा सार्वजनिक सवारी साधनहरू सञ्चालनमा जोर बेजोर लागू गरिएसँगै सडकमा सवारीको चाप केही बढेको छ भने व्यापार व्यवसाय तथा पसल खुलेका छन्। कोरोना महामारी भयावह बन्न सक्ने खतराका कारण कतिपय व्यापार व्यवसाय र पसलहरू खोल्न तथा सञ्चालन गर्न साताको बार र निश्चित समय तोकिए बमोजिमका मापदण्ड भने लागू भएका छैनन्। उपत्यकामा सवारीको चाप बढे पनि बजारमा मानिसको चहल पहल भने निकै कम रहेको छ। धेरै नै फरक छ। अहिले त्यति मान्छेहरू छैन, सबै डराएर आउनलाई रोगहरू धेरै देखेर छैन। अहिले त्यति आएर चाहिँ हुन्न, अब लाग्ने हो लागिहाल्छ है। सोसल डिस्टेन्स राखेर आउनु पर्यो कस्टमर। अब हामीले पनि व्यापारहरू बढाउनु पर्छ अगाडि। हामीले पनि के गरी भाडा तिर्ने त्यो सम्झेर नडराइकन आउनु पर्यो भन्ने भएर मास्कहरू लाएर सेनिटाइजर आफैसँग बोकेर आउनु पर्यो। र पसल त एनी टाइम खुलिरहेको छ। अहिले त शनिबार नि खुल्छ, त्यस्तो चाहिँ केही छैन। 3 दिन त्यो खै मल चाहिँ भनेको थियो, अहिले चाहिँ छैन। हाम्रो त खुलिरहेको शनिबार नि खुल्छ अरे। अब दसैँ आयो नि त, सेलहरू राख्नुपर्छ अगाडि अनि त्यसरी खुल्छ। पछिल्लो समयमा संक्रमितको संख्या तीव्र गतिमा बढेको र आम जनमानसमा त्रास फैलिएको कारण बजार खुले पनि व्यापार व्यवसाय भने शून्य अवस्थामा रहेको छ। डामाडोलै छ नि, डामाडोलै छ। बल्ल खुल्यो 2-3 दिन भयो। अहिले बिचमा खुल्यो, भाडा रेन्ट मात्रै तिराउनलाई मात्रै भयो। अब अहिले हो त्यस्तै, फेरि रेन्टकै लागि हो कि मानिसहरू छँदै छैन, आएकै छैन, डरैले नआएको। अब गाडीहरू पनि चलाएको छैन होइन। कतिपय ठाउँमा टाढाबाट छ मान्छेहरू। हाम्रो फेरि बाहिर पठाउनु पर्ने सामानहरू काठमाडौँ भन्दा पनि बाहिर जस्तो कसरी पठाउनुहुन्छ अहिले? पार्सल
सबै हाम्रो अर्डर हुन्छ अर्डरमा अनि हामीले पार्सल गरेर बाहिर पठाउनु पर्ने अहिले त्यो पनि खुलेको छैन राम्रोसँग मेरो फेरि कस्तो छ भनेपछि म आफै होलसेलर पनि होलसेल दिने बिट्सहरू लुज बिट्सहरू अनि घरमा बस्ने जुन लेडिजहरू छ पहिला हामीले नै उसलाई काम सिकाएर त्यो दिदीबहिनीहरूलाई काम सिकाइदिएर अनि उनीहरू अहिले घरमै बसेर बनाउने अनि लुज बिट्सहरूको बढी जस्तो अर्डर गोल्डरमा एकदमै गडबड छ सुनको त काम लाग्यो अब गर्नै डर लागिसक्यो अहिले गरेर पठाइदिउँ भोलि गएर उतार चढाव धेरै नै भएको छ अलिअलि होइन कि गोल्डहरूमा त अब त्यो कामै छोड्नै पर्ला जस्तै भइसक्यो म त गोल्डको गर्न सक्दिनँ अब यही अब स्टोनहरुकोमा के कति फरक छ? स्टोनहरुमा त छैन म्याम कस्तो भयो भनेपछि पहिला हामीले होलसेल हो जे पढ्यो मलाई पढ्यो अब सामान टन्न ल्याइहाल्यो अब लकडाउन हुनुभन्दा कम्तीमा त्यही 1.5 महिनाको फरकमा मेरो सामानहरू कति बेला खोल्नै सकेको छैन यत्तिकै गोदाममा स्टकेज हजुर त्यही छ अब अहिले ल्याउने र पठाउने कुनै 3-4वटै पसल भयो विशाल बजारमा अनि कस्तो भाडा चाहिँ तिरायो नै उसले तिरायो पेनल्टी धरि तिर्नु पर्यो हामीले अब गभर्मेन्टले भोलि छुट दियो भने हामीले पाउँछौँ भन्ने चाहिँ कुरा छ के बजार खुले पनि व्यापार नभएका कारण स्टक रहेको सामान समेत बिक्री गर्न कठिनाई भएको र पसलको भाडा तिर्न समेत मुस्किल पर्ने भएकाले व्यवसायी यति बेला व्यवसायबाट नै पलायन हुनुपर्ने त होइन भन्ने चिन्तामा रहेका छन्। भएको सामान त कहिले बेच्ने हो नयाँ ल्याएर चाहिँ नि टाउको ढुकाइ छैन हैन सामान लिएर फेरि भेराइटी खोज्नुहुन्छ अब जेसट्टी मात्रै बेच्दा छैन भने छैन अब के गर्ने अब जेसट्टी बचेर खाएर के गर्ने हो उपाय छैन सामान लिए पैसा दिनु पर्यो अब व्यापार चाहिँ ताल यही हो भनेपछि स्टकै बेचिराख्नु भएको छ जति छ त्यही हो जे छ त्यही हो। सरकारले व्यवसायीबाट कर सङ्कलन गरेको तर व्यवसायीको व्यवसाय सङ्कटमा पर्दा कुनै सहयोग नगरेको व्यवसायीको गुनासो रहेको छ। कोभिड-19 को असर लामो समयसम्म पर्ने हुँदा सरकारले व्यवसायी प्रति उत्तरदायित्व वहन गर्दै उनीहरूलाई प्रोत्साहन गर्न समयमै ठोस कदम चाल्न जरुरी देखिएको छ। बैंक तथा वित्तीय संस्थामा केही समय यता अधिक तरलताको अवस्था छ। पछिल्लो तथ्याङ्क अनुसार बैंक तथा वित्तीय संस्थामा करिब 200 अर्ब रुपैयाँ तरलता रहेको केन्द्रीय बैंकले बताएको छ। विशेष गरेर चैत यता बैंक तथा वित्तीय संस्थाहरूमा अधिक तरलताको अवस्था आएको हो। यससँगै निक्षेपमा बैंकहरूले धमाधम ब्याज घटाउन थालेका हुन्। बैंक तथा वित्तीय संस्थाले निक्षेपको ब्याज दर घटाएसँगै त्यसको प्रभाव आधार दरमा पनि परेको छ। त्यसैले बैंकहरूको आधार दर पनि घट्दो क्रममा रहेको छ। 2076 असारको तुलनामा 2077 असार मसान्तसम्म आइपुग्दा राष्ट्रिय वाणिज्य बैंक बाहेक सबै बैंकको आधार दर घटेको छ। त्यसो त अधिक तरलता अवस्था सुरु भएको चैतदेखि असार मसान्तसम्म पुग्दा सञ्चालनमा रहेका 27वटै वाणिज्य बैंकको आधार दर घटेको छ। आधार दर घटेसँगै कर्जाको ब्याज दर पनि घट्न थालेको हो। बैंकहरूले आधार दरमा निश्चित प्रतिशत प्रिमियम थप गरेर कर्जाको ब्याज दर निर्धारण गर्दै आएका छन्। बेस रेटलाई आधार दर मान्दा सबैभन्दा सस्तो ब्याज दर राष्ट्रिय वाणिज्य बैंकको रहेको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। गत सातादेखि नेप्सेको अनलाइन कारोबारमा पटक पटक समस्या देखिएको छ। अनलाइनमा समस्या देखिएपछि कारोबार समय लम्ब्याउँदै कारोबार गरिएको थियो। आइतबार पुनः त्यही समस्या देखिएपछि करिब 3 घण्टा कारोबार रोकेर फेरि समय लम्ब्याउँदै कारोबार गरिएको छ। यस्तै समस्याग्रस्त रहेको दोस्रो बजारको प्रणालीमा आइतबार 3 अर्ब 37 करोड बढी कारोबार भएको छ। आइतबार शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको वृद्धि भएको छ।
कारोबार सुरु भएको करिब 25 मिनेटमा टिएमएसमा समस्या देखिएको कारण कारोबार स्थगित गरिएको थियो। समस्या सुल्झाएको भन्दै नेप्सेले 2:15 देखि साँझ 5:15 बजेसम्म कारोबार गराएको थियो। त्यसपश्चात निरन्तर बढेको बजार अन्ततः 16.56 अङ्कले उकालो लाग्दै 1537.56 अङ्कमा बजार बन्द भएको छ। विभिन्न समस्याको बावजुद पनि नेप्सेमा लगानीकर्ताहरूको आकर्षण भने कायमै रहेको छ। अघिल्लो कारोबार दिन बिहीबारको तुलनामा 1 अर्ब 16 करोड 45 लाख भन्दा धेरै अर्थात् 3 अर्ब 37 करोड 41 लाख 44 हजार रुपैयाँ बराबरको कारोबार भएको छ। आइतबार कारोबारमा आएका 170 कम्पनी मध्ये 79 कम्पनीको शेयर मूल्य बढेको छ भने 52 कम्पनीको शेयर मूल्य घटेको छ। यस्तै 15 कम्पनीको शेयर मूल्य भने स्थिर देखिएको छ। मूल्य वृद्धि भएको कम्पनी मध्ये 5 कम्पनीको शेयर मूल्य 9% भन्दा धेरैले बढेका छन्। आइतबारको कारोबारमा सर्वाधिक कमाउने रिलायन्स लाइफ इन्स्योरेन्सका लगानीकर्ता रहेका छन् भने सर्वाधिक गुमाउनेमा नोबेल ब्यालेन्स फन्डका लगानीकर्ता रहेका छन्। आइतबार कारोबारमा आएका 12 उपसमूह मध्ये 3 उपसमूहको अङ्कमा गिरावट आएको छ भने बाँकी 9 उपसमूहको सूचकमा वृद्धि देखिएको छ। सर्वाधिक वृद्धि हुने उपसमूह निर्जीवन बीमा समूह रहेको छ भने सर्वाधिक गिरावट हुने व्यापार समूह रहेको छ। यस्तै आइतबार सरकारको बढी लगानी रहेको नेप्सेमा पटक पटक समस्या देखिएपछि अर्थ मन्त्रालय समेत चासो देखाएको छ। लगानीकर्ताले दुःख पाएपछि अर्थ मन्त्रालय नेप्से र सेवन दुवै निकायसँग असन्तुष्ट भएको छ। तर नेप्सेले भने प्राविधिक समस्याका कारण कारोबार हुन नसकेको जनाएको छ। तर के कस्तो प्राविधिक समस्या भन्ने हो भन्ने अझै यकिन नभएको नेप्सेको भनाइ छ। उसले सफ्टवेयर निर्माता कम्पनीसँग समस्याका बारेमा सोधिरहेको जानकारी दिएको छ। तर सफ्टवेयर कम्पनीले गडबडीका प्राविधिक नोट अझै नदिएको जानकारी दिएको छ। नेपालको चिनारीको रूपमा रहेको हस्तकला क्षेत्रको अवस्था अहिले ठप्प छ। उत्पादित सामग्रीले बजार पाउन सकिरहेको छैन। तत्कालै पर्यटन क्षेत्र चलायमान नहुँदा स्वदेशी बजार निर्माण गर्ने उद्योगी व्यवसायीको तयारी छ। कोरोना भाइरस रोकथामका लागि सरकारले गरेको बन्दाबन्दीले हस्तकला क्षेत्रमा प्रभाव पर्दा यस क्षेत्रमा आबद्ध रहेका उद्योगी व्यवसायीलाई आर्थिक रूपमा जीवनयापनमा समस्या देखिएको छ। अहिलेको समयमा केही मात्रामा हस्तकलाका सामग्री उत्पादन भए पनि बन्दाबन्दीले बजार पाउन नसक्दा समस्या भएको छ। भोलिका दिनका लागि उद्योगी व्यवसायीले बजार व्यवस्थापन र बजारीकरणको लागि चिन्तित भएको नेपाल हस्तकला महासंघले जनाएको छ। नेपालबाट वर्षेनी 11 अर्ब बढीको हस्तकलाका सामग्री निर्यात हुँदै आएको छ। मुलुकको अर्थतन्त्रमा हस्तकला क्षेत्रको आफ्नै योगदान रहेको छ। हस्तकलाका सामग्री निर्माण गर्न घरेलु तथा साना उद्योग आवश्यक पर्ने भए पनि कच्चा पदार्थको अभावमा उत्पादन रोकिएको अवस्था छ। मौलिकता तथा संस्कृतिलाई यथावत राख्दै उत्पादन हुँदै आएको हस्तकलाका सामग्रीको लागि सरकारले चासो राख्दै आएको बताए पनि त्यसको कार्यान्वयनमा चुकेको उद्योगीको भनाइ छ। मौलिकता कायम राख्दै विदेशी मुद्रा आर्जन गर्दै आएको हस्तकला क्षेत्रलाई अब स्वदेशी बजारमा पनि स्थान दिनु आवश्यक देखिएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। सरकारले किताकाट व्यवस्थित गर्ने निर्णय गरेसँगै सेवाग्राही उत्साहित। चोर बाटोबाट भूमिको किताकाट गर्ने अवस्थालाई व्यवस्थित गर्न किताकाट खोल्ने सरकारको निर्णय। नेपालमा आइतबार थप 1039 जनालाई कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 54,159 पुग्यो। कोरोना संक्रमणबाट 345 जनाको ज्यान गयो। विदेशमा अलपत्र नेपालीलाई 1 महिनाभित्र स्वदेश फर्काउन सरकारलाई संसदीय समितिको निर्देशन। राज्यकै खर्चमा श्रमिक ल्याउने व्यवस्था मिलाउन निर्देशन। उपत्यकामा निषेधाज्ञा केही खुकुलो भएसँगै सवारीको चाप बढे पनि मानिसको चहल पहल निकै कम। कोरोना त्रासका कारण बजार खुले पनि मुख्य व्यापारिक केन्द्र न्युरोडमा व्यापार भने शून्य। र आइतबार शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको वृद्धि। नेप्से 16.56 अङ्कले बढेर 1537.25 अङ्कमा 170 कम्पनीको 3 अर्ब 37 करोड बढीको कारोबार। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।